ठीक छ लास हाम्रो त्यहाँ बस्नुस् हामी भोलि एक प्रक्रियागत रूपमा जे भए पनि हामी स्वीकार छौ भनेको त्यही त त्यसमा छैन नि त हामीले के भने यो घेरा कट्दैनौ अ यदि यो हाम्रो गाडी मात्र जान दिनुस् ठोक्नुस् तपाईहरुको लाठी छ हामीसँग त के हात केही पनि छैन हामीसँग हात छ हात मात्रै हो र सशस्त्र ल्याएर खाजा पछि ठोक्नु पर्यो मात्रै ल्याएको हो ठोक्छौ पनि अ होइन र प्रधानमन्त्री कसले ल्यायो अ ठोक्नु पर्यो भने ठोक्न सक्छौ नि नसक्ने मान्छे हो तर हाम्रो भनाइ त्यो गाडी ल्याएर द्रलोमा राखिदिनुहोस् तपाईँहरूकै ड्राइभर ल्याउनुहोस् गाडी भित्र लास राखिदिनुहोस् हामी चुप लाएर फर्किन्छौँ केही गर्दैनौँ हामी तपाईँहरूलाई पनि आनन्द हामीलाई पनि आनन्द त ठिक छ भोलि वार्ताबाट कुरा मिल्ला त्यो आफ्नो ठाउँमा छ हामी गरौँला हामीले भन्न खोजेको कुरा केही पनि होइन उहाँहरूले नबुझेको हो कि हामीले नबुझेको हो कि यदि नबुझेको भए बुझाउन आउनुहोस् आउनुहोस् अगाडि कुरा गरौँ होइन वार्ताबाट समस्या अहिलेसम्म हल नभएको के चाहिँ छ हो कि होइन होइन किन होइन भने बाटो किन छेक्नु पर्यो हामी जाँदैनौँ भनेर सायद माग राख्दा प्रशासनले यस्तो गर्छ होला यहाँ एकजना जाँदैन क्या अहिले मान्छे एकजना सिनियर सिनियरले मुन्टु पटाउनुहुन्छ लुकाउनुहुन्छ कस्तो जाइरहनु चाबी दिन्छौ डिएसपी बाहिर आउनु पर्यो त्यतिसम्म पनि गर्न तयार छौँ हामी लास्ट तपाईँहरूको जिम्मा पुलिस प्रशासनले रोक्न पाइँदैन हजुर नारायण प्रसाद भट्ट पीडितको समयमा पीडित घटना यो सोमबारको कुरो हो अनि डेलिभरीको चेकअपको लागि फलोअपको लागि भनेर पहिला मेरो भान्जी र भान्जीजो यो हस्पिटलमा आएँ त्यसपछि फलोअपमा आउँदाखेरि तुरुन्त अपरेसन गर्नुपर्छ बच्चाको कन्डिसन बिग्रिन सक्छ काठमाडौँ लाँदाखेरि बच्चा मर्नु पनि सक्छ त्यही भएर यहाँ अपरेसन सक्सेस हुन्छ यहीँ गराउनुहोस् भन्ने कुराहरू आएछ मेरो भान्जाले भान्जाजन उनले चाहिँ काठमाडौँ यहाँ नहुने भए काठमाडौँ लान्छु भन्ने कुराहरू पनि गरेछ होइन यहीँ हुन्छ भनिसकेपछि डक्टरहरूको सल्लाहले सोमबार बेलुका 5:30 बजेतिर अपरेसनको लागि सकुशल बिरामी जुन गर्भवती महिला थियो सकुशल लिएर गएको थियो अपरेसन पनि भयो 6:15 बजेतिर अपरेसन पनि भयो त्यति बेला हामी पनि यहीँ थियौँ अपरेसन भयो बच्चा पनि राम्रो छ सबै कुरा राम्रो छ बच्चा आमा दुइटैको स्वास्थ्य अवस्था राम्रो छ भन्ने कुराहरू हामीलाई जानकारी दियो त्यसपछि हामी पनि अब खुसियाली भयो बच्चा राम्रो छ स्वास्थ्य बच्चा र आमाको अवस्था नै दुवैजनाको राम्रो छ भनिसकेपछि बेलुका हामी त्यसपछि घरतिर लाग्यो त्यसपछि यहाँ पुर्नको लागि मेरो भाउजू त्यसपछि मेरो ज्वाइँ दुईजनालाई यहाँ राख्यो त्यसपछि घटनाको क्रम के भयो भनेदेखि तपाईँको अपरेसन सक्सेस भयो बच्चा राम्रो भयो सबै कुरा राम्रो भयो 12 बजेपछि त्यसपछि बिरामीलाई श्वास प्रश्वासमा केही समस्याहरू देखिन थालेछ श्वास प्रश्वासमा समस्या देखिसकेपछि नर्सहरूलाई यस्तो बिरामीलाई यो अवस्था छ के गर्ने होला भनेर खबर गरेछ गरिसकेपछि होइन अपरेसन गरेको बिरामी हो अलिअलि दुख्छ यताउता हुन्छ भन्ने कुराहरू गरेछन् त्यसपछि फेरि बिरामीको चाहिँ प्रेसर एकदमै लो बडी नै चिसो भएको पसिनाहरू आइरहेको त्यो अवस्था भइसकेपछि अब पूर्ण बस्नेहरू एकदम अत्तालिएछन् फेरि पनि गएर रिक्वेस्ट गरेछन् मेरो बिरामीको अवस्था यस्तो छ श्वास फेर्नलाई एकदमै गाह्रो भइरहेछ के गर्ने होला भन्दाखेरि भित्र बस्ने नर्सहरूले गैर जिम्मेवारीपूर्वक ढङ्गले नर्सहरूले बोल्ने शैलीलाई एकदमै भनौँ न अब बिरामी जस्तोलाई
अमर्यादित तरिकाले उनीहरूले व्यवहार गरेछन्। त्यसपछि बिहान 5 बजे डक्टर आएछन्, जसले अपरेसन गरेका थिए उनी डक्टर आएछन्। आइसकेपछि तपाईँको बिरामीलाई निमोनिया भएछ, आइसियुमा राख्नुपर्छ, आइसियु उपचार गर्नुपर्छ भन्दाखेरि मेरो ज्वाइँले चाहिँ यहाँ नहुने भयो, म काठमाडौँ लैजान्छु, के छ अवस्था, बिरामीलाई त गाह्रो जस्तो देखिरहेको छौँ हामीले रातिदेखि नै, भन्दा होइन यहीँ हुन्छ, निमोनिया हो, आइसियुमा राखेपछि ठिक हुन्छ, एन्टिबायोटिक चलाउनुपर्छ, तपाईँ एकचोटि भिडियो एक्सरे गराउनुपर्छ, जानुहोस् पैसा पेमेन्ट गर्नुहोस् भन्नुभयो, भन्ने ज्वाइँले त्यही अनुसार गर्नुभयो। त्यसपछि झनै बिरामीलाई अझै त्यो श्वास प्रश्वासमा समस्या देखिँदै आए, उनले एक्सरे गरेर आए, त्यसपछि आइसियुमा राखियो बिरामीलाई। त्यो आइसियुमा राखेपछि अरू औषधहरू किनियो दियो, त्यही नै भयो। त्यसपछि 9 बजेतिर यहीँका डक्टर दिपेन्द्र तिमेल सेना भन्ने हुनुहुन्छ, सिनियर डक्टर, मेरो ज्वाइँले चिन्नुभएको थियो, नजिकै गऱ्यो, उहाँले चाहिँ दाइ मेरो बिरामी यस्तो यस्तो अवस्थाको छ, एकचोटि हेरिदिनु पऱ्यो तपाईँले भनिसकेपछि, त्यसपछि उहाँ घर हेरिदिनु भयो डक्टरलाई 9:30 बजे टाइमतिर उहाँ घर हेरिदिनु भयो। हेरिसकेपछि यो बिरामी यहाँ राख्नुहुन्न, यसलाई तुरन्त काठमाडौँ लिएर जानुहोस् भनेर उहाँले भनेपछि, त्यसपछि न बिरामी पठाइयो, हतार हतारले बिरामी पठाइयो। यसको मतलब के भनेदेखि, हाम्रो बिरामी 12:01 बजेदेखिबाट श्वास प्रश्वास प्रक्रियामा एकदमै गाह्रो भइरहेको छ, उसलाई अप्ठ्यारो भइरहेको थियो, जटिल अवस्था बन्दै गएको थियो, इन्फेक्सन भइसकेको रहेछ, जुन कि इन्फेक्सन चाहिँ यस्तो चिज हुँदो रहेछ, त्यो त हामीलाई पनि पहिला थाहा थिएन, हामी मेडिकलको मान्छे होइन, अहिले आएर थाहा भयो सबै कुराहरू, डक्टरहरूसँगको परामर्शले गर्दा थाहा भयो। त्यो इन्फेक्सन चाहिँ यति चाँडो फैलिँदो रहेछ कि तपाईँको मुटुदेखि कलेजो, त्यसपछि किडनीलाई समेत एकैछिनमा त्यसले ड्यामेज गर्ने रहेछ, जुन कारणले गर्दाखेरि मेरो भान्जी भनौँ उनको यो डेथ हुनुको अवस्था चाहिँ यो कारणले, किनकि हाम्रो समयमै त्यो डक्टरले आएर तपाईँहरूको अवस्था यस्तो छ, यहाँ उपचार सम्भव छैन, यहाँ उपकरणहरू छैन, अथवा सिनियर डक्टरहरूसँग कमसेकम त्यही सिनियर डक्टरले आएर त्यो बिरामीलाई 9 बजे रेफर गरिदिएको छ, लिएर जानुहोस् भनेको छ, त्यो उनीहरूसँग कन्सल्ट गरेर बिहान 5 बजे नै हामीलाई पठाइदिएको भए त 5-6 घन्टाको टाइम थियो, हाम्रो बिरामी बाँच्न सक्थ्यो नि, त्यो पनि भएन, इन्फेक्सन अनि कसरी भयो? एउटा स्वस्थ मान्छे भित्र अपरेसनको लागि गएको छ, अपरेसन भयो, सबै कुराहरू भयो, इन्फेक्सन कसरी हुन्छ? हामी अहिले स्वस्थ मान्छेलाई इन्फेक्सन हुने कि ज्वरो आउनुपर्ने रहेछ कि हरेक कुराहरू देखिनुपर्ने रहेछ, इन्फेक्सन हुँदाहुँदै एक त अपरेसनै गर्न मिल्दैन अरे, इन्फेक्सन नभएको मान्छेलाई अपरेसन गरियो ठिक छ, त्योसम्म ठिक भयो, अपरेसन गरेपछि कसरी इन्फेक्सन भयो फैलियो, त के कारणले त्यहाँ कि सरसफाइ भएन कि त्यहाँको राम्रो हेरविचार भएन कि अथवा त्यो सिजरिङ जसले गरेको छ त्यो कुराहरू पुरानै युज गरियो कि कसरी भयो त त्यो? अझै अर्को इम्पोर्टेन्ट कुरो, जुन गाइनोलोजिस्ट भन्ने यहाँ 2 जना छन् तिनीहरू चाहिँ त्यो दिन बिदामा छ भन्ने कुराहरू सुनिएको छ, आधिकारिक कुराहरू अझै कुराहरू हामीले खोतलिरहेका छौँ। त्यो अपरेसन गर्ने भन्ने मान्छे त्यो जसले चाहिँ अपरेसन गराउनु पर्ने थियो ती मान्छेहरू नै थिए भन्ने कुराहरू सुन्नुमा आइरहेको छ, त्यो 2 जना बिदामा थियो भनेपछि यति मान्छेको संवेदनशीलसँग यिनीहरूले जीवनसँग उनीहरूलाई सम्भव थिएन भनेदेखि तपाईँहरूको बिरामीलाई यो गर्न सकिएन, अवस्था यस्तो क्रिटिकल अवस्था छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ त्यो गर्नुहोस् त्यति मात्रै भनिदिएको भए पनि त हामीले हाम्रो बिरामीको केही त गर्न सक्थ्यौँ, हाम्रो भनाइ त्यही नै हो। डक्टर जस्तो मान्छेहरूलाई एउटा सिनियर डक्टर आएर उसलाई के भइरहेको छ बिरामीको अवस्थामै उसलाई थाहा छैन, अनभिज्ञ छ, जसको कारणले अझै 1-1.5 घन्टा यहाँ राखेको बिरामीको डेथ चाहिँ यहीँ हुने रहेछ। हाम्रो मागहरू केही भएन, सरिता जस्तै अरू व्यक्तिहरूको पनि यहाँ यही कारणले यस्तो डेलिभरीको कारणले कसैको पनि मृत्यु नहोस्, समयमा उपचार पाइन्छ भने उपचार पाउने ठाउँ देखाइदिनु पऱ्यो, गर्न सकिने छ भने त्यो गर्न सकिने वातावरण बन्नु पऱ्यो, होइन भनेदेखि एउटा वे देखाइदिनु पऱ्यो। यहाँ भोलि पनि यहीँ यस्ता घटनाहरू यो हस्पिटलबाट 3-4 वटा तपाईँहरू देख्न सक्नुहुन्छ, 3-4 वटा घटनाहरू यही डेलिभरीका केस यिनीहरूकै लापरवाहीका कारणले गर्दा 3-4 वटा घटनाहरू घटिसकेका अवस्था छ, यो घटना भने त यिनीहरूले फेरि पनि दोहोऱ्याउनेछन्। अब यहाँ एम्बुलेन्सहरू थिए, हस्पिटलका एम्बुलेन्सहरू थिए, अब एउटा डेलिभरी भएको मान्छेलाई टाँचा लगाएर टाँका लगाएर राखेको बिरामीलाई त्यही अनुसारको सुविधा हुनुपर्थ्यो, यहाँ एम्बुलेन्स खोज्नलाई लगभग हामीलाई 1/2 घन्टा 45 मिनट लाग्यो, एम्बुलेन्सको सेवा सुविधा पनि हामीले
जुन सानो सिलिन्डर थियो नि अर्को एउटा तीन चार वटालाई भनेपछि बल्ल एउटा एम्बुलेन्सले माम्यो त्यो एम्बुलेन्समा दुईटा सिलिन्डर यहाँबाट सानो सिलिन्डर राखेर गल्छी पुगेर हामीले अर्को टप एउटा सिलिन्डर लिएर गयौँ जसको कि सिलिन्डरको मात्रा अब कति हो हामीलाई थाहा भएन पुरा जति खोल्नु पर्ने जति त्यो त्यसमा देखाउनु 15 भन्छन् त्यो 15 खोलिएर बिरामी लगिएको थियो अब कतिसम्म नर्मल मान्छेलाई कतिसम्म लगाइन्छ मलाई थाहा छैन 15 लेभलमा राखेर त्यसपछि बिरामी पठाइएको थियो त्यही कारणले गर्दाखेरि तपाईँको तिनवटा सिलिन्डरहरू युज गर्नु काठमाडौँसम्म पुऱ्याउनु थियो 24 काहीँ लगेर राख्छौ त्यति मात्रै भनेको हो नि त्यसलाई लास राख्नु हो के अरे मुर्दा घरमा लास राख्नु नपाउने हामीले लापरवाही हो कि अनि त्यही हो हामीले खोजेको त्यही हो हामी जान्छौँ मागेकै छैन हामीले यो लासलाई त्यो भित्र लगेर मुर्दा घरमा राखिदिनुहोस् अहिले हामी जान्छौँ भनेको तर त्यति भन्दा पनि नमानेपछि अब हामीले गर्ने के ल भन्नुहोस् हो सर निकाल्नु सर भन्नुहोस् है तपाईँहरू भन्नुहोस् है फेरि म एकैजनाले मात्रै निकाल्दाखेरि पनि एउटा हामी आफै गरौँ न कहिले काहीँ त होइन हामी जहिले पनि भराउँदै हुने हाम्रो निर्णय हामीले गर्नु पाओ यो मान्दैनौँ हामीले उडेर बस्छ रातभरि Yeah, dude.
يو مودا كيلو يالا نوبريو عمرو ساتي باي ادلي بدنو برشا كيلو بولي مالاي ماتري بوردنا او لابني برشا ميرو هيلاي بوريو ترى كيلوكي يو لاست مودا رمضان لانا نوبوني اصبحت بطرقن شيرون نوبوني قصدوني مولاي ساكارلي يو تيو عمرو ماجيتينيو يو لاست مودا رمضان أمي بولي ما تري أوزون ده بولي كورا أوزون وندا كذي، يا أمي ده شكلنا باين ده نو بانه ده شكلني، بوليس برشاشون، أمي ما أرلا كولي أوردر ديو، تو أمي مسألة بلي دوس دينا تعادي نو ما، تورا، يو دوس دينا نو تعادا يبني، هذا يو بيجو كي أولا بودي أمي كو أنجا بني، أمي ده ثورا كو أنجا كي ودايلا، تورا يو نو بولي كيو. अब यो अस्पताल यहाँ मुर्दा घरमा लग्न पाइयोस् र आज राखदिनुस् भोलि आउँछु भन्दा पनि पाइएन अब भन्नुस् हाम्रो माग त्यति थियो र किन रोक्यो उहाँहरूलाई सोध्नुस् अब त्यो भन्दा बढ्दा त मलाई कसरी सोध्नु